शान्ति ओम शान्ति ओम शान्ति। आज मिति 2077 साल मङ्सिर महिनाको 21 गते आइतबार, तदनुसार 6/12/2020 को अव्यक्त महावाक्य छ। रिवाइज हो 20/2/87 को। आज बाबाले विशेष बच्चाहरूको सेवादारी बच्चाहरूसँग मिल्न आउनु भएको छ। त बच्चाहरूको याद र पवित्रताको रेखाहरू बाबाले देख्नु भएको छ। सच्चा सेवाधारीको 3 रेखाको बारेमा बताउनु भएको छ। आज सर्व स्नेही विश्व सेवाधारी बाबा आफ्ना सदा सेवाधारी बच्चाहरूसँग मिल्न आउनु भएको छ। सेवाधारी बाप दादालाई समान सेवाधारी बच्चाहरू सदा प्रिय छन्। आज विशेष सर्व सेवाधारी बच्चाहरूको मस्तकमा चम्किरहेका विशेष 3 रेखालाई देखिरहनु भएको छ। हरेकको मस्तक त्रिमूर्ति तिलक समान चम्किरहेको छ। यी 3 रेखाहरू के का निशानी हुन्? यी 3 प्रकारका तिलकद्वारा हरेक बच्चाहरूको वर्तमान रिजल्टलाई देखिरहनु भएको छ। बापदादाले हामी सेवाधारी बच्चाहरूको निधारमा 3 रेखाहरू चम्किरहेको देख्नु भए। तिलक जस्तै त्रिमूर्ति तिलक चम्किरहेको देख्नु भए। के का निशानी हुने 3 रेखा? त यो 3 रेखाको द्वारा वर्तमान बच्चाहरूको स्थिति अवस्था रिजल्टलाई बाबाले नापिरहनु भएको छ, जाँच गरिरहनु भएको छ। पहिलो हो सम्पूर्ण योगी जीवनको रेखा। पहिला रेखा, पहिला टीका के देख्नुभयो बाबाले? सम्पूर्ण योगी जीवनको रेखा। दोस्रो हो पवित्रताको रेखा। तेस्रो हो सच्चा सेवाधारीको रेखा। तीनवटै रेखामा हरेक बच्चाहरूको रिजल्टलाई देखिरहनु भएको छ। कुन कुन रेखा भन्नुभयो बाबाले? आज सेवाधारी बच्चाहरूको मस्तकमा चम्किरहेको 3 रेखा अर्थात् 3 तिलक बाबाले देख्नुभयो। पहिला सम्पूर्ण योगी जीवनको रेखा। कतिको छ? लामो टेढो मेढो हैन, कहिले जुट्ने कहिले टुट्ने यस्तो छ कि कस्तो छ बाबाले हेर्नुभयो। दोस्रो पवित्रताको रेखा। सदा बाबाको बच्चा बनेदेखि ब्रह्मचारीको साथसाथमा के हुनु पर्यो? ब्रह्मचारी। ब्रह्माको आचरणलाई पनि फलो गर्नेवाला। यस्तो छन् कि छैनन्? पवित्रता बीचबीचमा खण्डित हुन्छ कि नै? मनसा वाचा कर्मणामा। त यो देख्नुभयो। तेस्रो सच्चा सेवाधारीको रेखा हैन। निमित्त सम्झेर निस्वार्थ भावनाले परोपकार र विश्व कल्याणकारीको भावले कतिको सेवा गर्छन् बच्चाहरूले, कस्तो सेवाधारी छन्। त यो बाबाले आज जाँच गर्दै हुनुहुन्छ। तीनवटै रेखामा हरेक बच्चाहरूको रिजल्टलाई देखिरहनु भएको छ। यादको रेखा सबैको चम्किरहेको छ। यादको रेखा बाबाले के देख्नुभयो? निधारमा चम्किरहेको त छ, तर के? तर नम्बरवार छ हैन। नम्बरवार छ, हुनुपर्ने नम्बर 1, तर बाबाले के देख्नुभयो? नम्बरवार देख्नुभयो। कसैको रेखा सुरुदेखि अहिलेसम्म अव्यभिचारी अर्थात् सदा एकको लगनमा मगन रहेको छ। अव्यभिचारी याद, एकको यादमा डुब्ने। एक बाबा दूसरा न कोही, बीचमा तेस्रो एक बाबा दूसरामा तेस्रो बीचमा अरू कोही पनि छैन हैन। त
त यस्तो लगन, एकको लगनमा मगन रहने अव्य विचारी सुरुदेखि लिएर जबदेखि बाबालाई चिन्यो, आफूलाई जान्यो, तबदेखि उसको अव्य विचारी यादको लगन कसैको निधारमा देख्नु भए। दोस्रो कुरा, अटुट रहेको छ, अव्य विचारी छ र अटुट रूपमा रहेको छ। कुन रेखा? कुन रेखालाई जाँच गर्दै हुनुहुन्छ बाबाले? मूल्याङ्कन दिँदै हुनुहुन्छ, नम्बर दिँदै हुनुहुन्छ। यादको रेखा अव्य विचारी र के हुन पर्यो? अटुट रूपमा। सदा सिधा रेखा अर्थात् सिधै बाबासँग सर्व सम्बन्धको लगन सदा रहेको छ। सिधा रेखा भनेको के रहेछ? अटुट रूपमा बाबासँग त छ, लगनमा मगन छन्, अव्य विचारी छन्, हैन? र साथसाथै के हुनु पर्यो? यादमा सर्व सम्बन्धको लगन पनि हुन पर्यो। पिता मात्रै होइन, माता मात्रै होइन, सखा, स्वामी, सद्गुरु, हैन? सबै पुत्र पुत्री जे बनाए पनि साजन सजनी, है? त विभिन्न सम्बन्धको यो बाबा भन्नुहुन्छ यादमा बाबासँग सर्व सम्बन्धको लगन छ कि छैन, यो पनि हेर्दै हुनुहुन्छ बाबाले। सदा रहेको छ वा कोही निमित्त आत्माद्वारा बाबासँग सम्बन्ध जोड्ने अनुभवी छौ? सिधै बाबाको सहारा छ वा कुनै आत्माको सहाराद्वारा बाबाको सहारा छ? एक छन् सिधा रेखा भएकाहरू, हैन? बीचमा कोही बाबासँग सम्बन्ध जोड्नलाई बीचमा कोही चाहिँदैन, निमित्त आत्मा, हैन? या योग लगाउनलाई कोही व्यक्ति चाहिन्छ त? कोहीले भन्न पर्छ र इसारा गर्नु पर्छ र बाबासँग अटोमेटिक दिलको सम्बन्ध, दिलको सहारा, हैन? दिलको साथी बाबालाई बनाउने कोही आत्माको सहाराबाट बाबासँग जुट्ने होइन, सिधै बाबासँग कनेक्सन। एक छन् सिधा रेखा भएकाहरू, यादको रेखा। दोस्रो छन् के छन् होला? एउटा कसैको सिधा अव्य विचारी, एकको लगनमा मगन, सर्व सम्बन्धको बाबासँग अनुभव, हैन? यस्तो सिधा रेखा भएका छन्। दोस्रा छन् बीचबीचमा धेरै भाङ्गिएका रेखाहरू, भाङ्गा टिङ्गा काटिएका रेखाहरू देख्नुभयो बाबाले यादमा। यी हुन् यादको रेखाका विशेषताहरू। दोस्रो छ, दोस्रो के भन्नु बाबाले? 3 रेखा देख्नु भएको छ। यादको बारेमा बताउनु भयो बाबाले। अर्को छ पवित्रताको बारेमा, हैन? पवित्रताको बारेमा के भन्नुहुन्छ त बाबाले? ध्यान दिएर सुनौ। दोस्रो छ सम्पूर्ण पवित्रताको रेखा। यसमा पनि नम्बरवार छन्। एक छन् ब्राह्मण जीवन लिना साथ, ब्राह्मण जीवनको विशेष बाबाको वरदान प्राप्त गरेर सदा र सहज यो वरदानलाई जीवनमा अनुभव गर्नेहरू। के भन्नु बाबाले? ब्राह्मण जीवन लिना साथ, पवित्रतामा ब्राह्मण जीवन लिना साथ पवित्रताको वरदान, हैन? ब्राह्मण जन्म लिने बित्तिकै पवित्र भव, योगी भव भनेर बाबाले वरदान दिनुभएको छ। यो वरदानलाई स्वतः र सहजै जीवनमा अनुभव गर्नेवाला छन् एक थरीका बच्चाहरू। तिनीहरूको रेखा सुरुदेखि अहिलेसम्म कस्तो होला? जब ब्राह्मण बन्यो, मनदेखि ब्रह्मचारी, ब्रह्मचर्य र ब्रह्मचारी यो दुईटैलाई धारणा गर्नेवाला यस्ता बच्चाहरूको रेखा कस्तो होला? सिधा कि बाङ्गिएका, काटकुट भएका? हस्तरेखा पनि सिधै छ भने राम्रो भाग्य भनिन्छ, होइन? बिचमा टेढो मेढो काटेको छ भने भाग्य काटियो भने जस्तै, त्यस्तै बाबाले पनि यादको पवित्रताको रेखा हेर्दै हुनुहुन्छ। ती जो बचपनदेखि नै ईश्वरीय जन्म लिने बित्तिकै नै पवित्रताको वरदानलाई पालना गर्छन्, वरदानको रूपमा अनुभव गर्छन्, सहजै स्वतः रूपमा अप्ठ्यारो नलागिकन, मेहनत बिना स्वतः नै वरदानको रूपमा अनुभव गर्छन् भने त्यस्तो बच्चाहरूको सुरुदेखि अहिलेसम्मको रेखा सिधा छ भन्नुहुन्छ बाबाले। अर्का छन् ब्राह्मण जीवनको यस वरदानलाई अधिकारको रूपमा अनुभव गर्दैनन्, कहिले सहज र कहिले
कस्तो मान्छन्? पवित्रतामा धेरै क्याटेगोरी छन् होइन? मन, वचन, कर्म, खानपिन, रहन सहन, आचार विचार व्यवहारमा थुप्रैमा छ पवित्रता है, सम्पूर्ण पवित्रता। कोही बच्चा जन्मदेखि नै पवित्रतालाई सहजै अपनाउँछन्, वरदानको रूपमा अपनाउँछन् भने कोहीलाई वरदानको अधिकारको रूपमा अनुभव गर्दैनन्। कहिले सहज, कहिले मेहनतले र धेरै पुरुषार्थले अपनाउनेहरू, धेरै मेहनत गरेर बल्ल बल्ल पवित्रतालाई अपनाउनेहरू छन् है। तिनीहरूको रेखा सदा सिधा र चम्किरहेको हुँदैन। तिनीहरूको रेखा कस्तो छ? कस्तो छ पवित्रताको रेखा? जसको रेखा सिधा छ, जसले वरदानको रूपमा सहजै पवित्रतालाई अपनाएका छन्, उनीहरूको चम्किलो छ, सिधा छ। र जसले कहिले गाह्रो, कहिले सहज होइन, सधैँभरि एकनास चल्दैन पवित्रतामा भने उनीहरूको रेखा सिधा र चम्किरहेको छैन भन्नुहुन्छ बाबाले, हुँदैन। वास्तवमा याद र सेवाको सफलताको आधार नै के हो? पवित्रता। पवित्रता भनेको होइन सुख शान्ति याद सफलता हरेकको चाबी हो पवित्रता। केवल ब्रह्मचारी बन्नु यति मात्र पवित्रता होइन, तर पवित्रताको सम्पूर्ण रूप हो के होला? कोही सेलिब्रेसीलाई मात्रै धारणा गर्नु यो पवित्रता, त्यो त हो पवित्रता रूपी बिल्डिङको जग हो त्यो सेलिब्रेसी, शारीरिक पवित्रता। तर बाबाले भन्नुहुन्छ यहाँ त पवित्रताको बहुत सूक्ष्म परिभाषा बाबाले बताउनु भएको छ होइन। केवल ब्रह्मचारी बन्नु यति मात्र पवित्रता होइन, तर पवित्रताको सम्पूर्ण रूप हो ब्रह्मचारीको साथ साथमा होइन, ब्रह्मचारी बन्नु, ब्रह्मचर्यको साथ साथमा ब्रह्मचारी, ब्रह्मा बाबाको आचरणलाई फलो गर्नेवाला होइन। ब्रह्मा बाबा सम्पूर्ण रूपले ब्रह्मचारी हुनुहुन्थ्यो नि। ब्रह्मचारी अर्थात् ब्रह्माको आचरणमा चल्नेवाला, जसलाई बाबाको अनुसरण गर्नेवाला भनिन्छ। किनकि अनुसरण ब्रह्मा बाबालाई गर्नु छ, शिव बाबा समान स्थितिमा बन्नु छ, तर आचरण अशरीरी बन्नमा कसलाई फलो गर्ने? शिव बाबा त सदा निराकार अशरीरी, तर साकारमा रहेर पनि कर्मयोगी बन्नलाई, सम्पूर्ण पवित्रतालाई अपनाउनलाई कसलाई फलो गर्नु पर्यो हामीले? साकारमा। साकार हामीले हेर्ने उदाहरण मूर्त ब्रह्मा बाबा हुनुहुन्छ नि, उदाहरण स्वरूप। त बाबा भन्नुहुन्छ शिव बाबा समान स्थिति बन्नु छ, तर आचरण वा कर्ममा ब्रह्मा बाबालाई अनुसरण गर्नु छ। हर कदममा ब्रह्मचारी, ब्रह्मचर्यको व्रत सदा संकल्प र स्वप्नमा पनि होस्। ब्रह्मचर्य व्रत दुनियाँमा पनि कति आत्माहरू हुन्छन् होइन, पूजापाठ भक्तिको कर्मकाण्ड गर्दा पनि ब्रह्मचर्य व्रतलाई पालना गर्छन्। त बाबा भन्नुहुन्छ ब्रह्मचर्य व्रत सदा संकल्प र स्वप्नमा पनि होस्, स्वप्नमा पनि ब्रह्मचर्य व्रत खण्डित नहोस्। पवित्रताको अर्थ हो सदा बाबालाई साथी बनाउनु होइन। बाबाले निचोड सार के भन्नुभयो? सम्पूर्ण पवित्रताको अर्थ के हो? भगवानलाई, सर्वशक्तिवान ईश्वरलाई आफ्नो जीवनको सहारा साथी बनाउनु होइन। ब्राह्मण फ्यामिलीलाई सहयोगी बनाउनु, तर सहारा कसलाई बनाउनु? सहारा र सहयोगीमा फरक छ होइन। सहारा बाबालाई बनाउनु, व्यक्तिलाई ईश्वरीय कार्यमा, ईश्वरीय सेवामा मद्दतगार सहयोगी बनाउनु। त ब्रह्मचर्यको बाबा भन्नुहुन्छ सम्पूर्ण पवित्रताको अर्थ हो सदा भगवानलाई साथी बनाउनु, सदा साथको बाबाको साथमा रहनु। साथी बनायो सोध्दै हुनुहुन्छ बाबाले। हामीले बाबालाई पल पलमा बाबाले के भन्नुहुन्छ? दिलदेखि मलाई याद गरा, शिव साथी आओ मेरो यो काम गरिदेऊ होइन, यो तपाईँको काम हो। दिलले बाबालाई बोलायो, बाबा हाजिर हुनुहुन्छ, साथी बन्नमा हाजिर हुनुहुन्छ। साथी बनायो,
बाबा मेरो यो पनि आवश्यक छ र हर पल बाबाको नै साथ रहोस्। यसलाई भनिन्छ सम्पूर्ण पवित्रता। संगठनको साथ, परिवारको स्नेहको मर्यादा यो अलग चीज हो हैन। संगठनमा मिलेर मित्रवत व्यवहार गर्नु, सहयोगी भएर बस्नु यो छुट्टै कुरा हो हैन। तर हर पल दिल दिमागमा कसलाई राख्नु? बाबालाई। कोही व्यक्ति याद नहोस् हैन। बाबालाई याद गर्ने बित्तिकै बाबा हुनुहुन्छ र पो यो संगठन छ, बाबा छ र पो यो ब्राह्मण फ्यामिली छ। बाबा नभए थोरै हुन्थ्यो र। तर बाबा बिउ हो हैन, मेन जग हो, जड हो बाबा। बाबा हराउने बित्तिकै फेरि सब भताभुङ्ग हुन्छ। तर बाबा रूपी बिउलाई छोड्नुहुन्न। बाबाबाट नै यो ब्राह्मण फ्यामिली संसार भएको हो। त्यही भएर बाबा भन्नुहुन्छ संगठनमा साथमा रहनु, मिलेर जुलेर परिवारको स्नेहको मर्यादामा बस्नु, मर्यादित स्नेह, आत्मिक स्नेह प्यार गर्नु, सहयोगी बन्नु त्यो अलग चीज हो। त्यो पनि आवश्यक छ। परिवारभित्र, संगठनभित्र, संस्थाभित्र स्नेह प्यार संगठनमा हुनु यो पनि आवश्यक छ। प्यार छैन भने त जिन्दगी र संसार त सुना सुना छ, फिका छ। प्यार छ त संसार परिवार बनेको छ। जब मान्छेमा एक दुसरामा प्यार हुन्न भने मान्छे कस्तो होला? हिंसक, खतरा, डेन्जर हुन्छ होइन र हैन। त बाबा भन्नुहुन्छ त्यही भएर प्यार चाहिन्छ। तर बाबाको कारणले नै संगठन, यो संगठनको स्नेहको साथ छ। बाबा हुनुहुन्छ त तब त हैन यो संगठनको स्नेह साथ छ हामीसँग, नत्र हुन्थ्यो त? बाबा नहुने भए हामी यहाँ हुन्थ्यौँ? त बाबा भन्नुहुन्छ स्नेह, संगठनको स्नेह साथ छ, यो बिर्सिनु हुँदैन। परिवारको प्यार छ, तर परिवार कसको हो? कसको हो? बाबाको हो। बाबा नभएको भए परिवार कहाँबाट आउँथ्यो? परिवारको प्यार, परिवारको संगठन धेरै राम्रो छ। तर परिवारको बिउलाई नभुलियोस्। बाबालाई भुलेर परिवारले नै साथी बनाइदिन्छन्। बच्चाहरूको रिजल्ट के देख्दै हुनुहुन्छ बाबाले? म साथीलाई, सुप्रिम साथीलाई, भोला साथी, बाबा भोला पनि हुनुहुन्छ। आज दुनियाँको साथी त आज प्यार गर्छन्, भोलि तिनीहरूले मार दिन्छन्, चोट दिन्छन्, पीडा दिन्छन्। आज साथ दिन्छन्, भोलि धोका दिन्छन्, स्वार्थी निस्किन्छन् हैन। जीवनभर साथ कसैले कसलाई दिन सक्दैन दुनियाँको सम्बन्ध साथीले। तर भगवान साथीले हामीलाई जीवन रहे पनि साथ दिनुभएको छ। जीवन पर्यन्त, आत्मा गएपछि शरीर छोडे पनि साथ दिनुहुन्छ। त यस्तो साथी, अविनाशी साथीलाई बोल्छन् फेरि कहीँ बच्चाहरूले। बाबालाई भुलेर परिवारले नै साथी बनाइदिन्छन्। फलानो छैन सेन्टरमा भने सेन्टर सुना सुना लाग्ने। फलानो छोराछोरी घरमा सम्बन्धी छैन भने कोही नभए जस्तो हुने। बाबालाई बिर्सिने, उसलाई मात्रै याद आउने, कहिले आउँछ ऊ, कहिले भेट हुन्छ हैन। ऊ भएको भए त यो सेवा गर्न मलाई कति सजिलो हुन्थ्यो होला। आज ऊ छैन भने तडपन के दिलमा याद। त्यो पनि के एक प्रकारले ठिक छ, फल्ना भए सजिलो हुन्थ्यो, छुट्टै कुरा हो त्यो हल्का रूपमा। तर भित्रबाट नै बाबालाई बिर्सेर उसलाई मात्रै सम्झिनु भनेको के भयो? यो पनि ईश्वरीय सेवामा, ब्राह्मण फ्यामिलीमा सूक्ष्म लगाव हो। बाबालाई सम्झौँ न, बाबालाई बोलाउँ, बाबालाई हाजिर गराउँ। बाबाले कोही न कोहीबाट सहयोग दिइहाल्नुहुन्छ, हामीलाई मद्दत दिनुहुन्छ। तिमीले एक सङ्कल्पले बोलाऊ, म 1000 कदम साथ दिन म तयार छु। किनकि भगवान सर्वशक्तिवान, 1000 भुजावाला म छु तिम्रो साथमा भन्नुभएको छ बाबाले। दिलले मलाई बोलाऊ, म हाजिर छु। तर बाबालाई भुलेर के गर्छन् बच्चाहरूले? गल्ती, थोरै गल्ती हुन जान्छ। भुलेर परिवारले नै साथी बनाइदिन्छन्। बीचमा बाबालाई छोड्यो भने त बाबाको ठाउँ के भयो त? खाली भयो हैन। परिवारलाई राख्यौ तर बाबाको ठाउँ खाली गरिदेऊ। अनि त्यो ठाउँ खाली हुने बित्तिकै मायाले फेरि चान्स लिइहाल्छ, धोका दिइहाल्छ। फेरि त्यो ठाउँमा अरू आएर बस्न थाल्छन् हैन। बीचमा बाबालाई छोड्यो भने ठाउँ खाली हुन्छ, त्यहाँ माया आउँछ। त्यसैले स्नेहमा रहँदा, स्नेह दिँदा लिँदा बाबालाई नभुलियोस्। हेर्नु बाबाले कस्तो कुरा, गहन कुरा भन्नुभएको छ। कोही पनि आत्मालाई
हैन, ईश्वरीय स्नेह, आत्मिक स्नेह, निस्वार्थ भावको स्नेह, लगाववाला, दुःखवाला, पीडावाला, हैन, छटपट्टिवाला प्यार दिने होइन कसैलाई हामीले। शुद्ध पवित्र ईश्वरीय स्नेह दिँदा र लिँदा बीचमा बाबालाई नभुला। बाबालाई भुल्ने बित्तिकै आपसमा बाँधिन्छौ, फेरि अड्किन्छौ। त्यही नै तिम्रो बन्धनको कारण हुन्छ, फेरि दुःखको कारण हुन्छ। त्यो प्यार सुरुमा त मिठो लाग्छ, भोलि फेरि त्यही प्यारले दुःख दिन्छ, धोका दिन्छ, अशान्त बनाउँछ। त्यही भएर कोही पनि आत्मासँग व्यवहार गर्दा, सहयोग गर्दा, लेनदेन गर्दा, हैन, ईश्वरीय स्नेह दिँदा बाबालाई बीचमा नभुलियोस्। यसलाई भनिन्छ पवित्रता। बुझ्नमा त होसियार त छौ नि, बुझाइमा त होसियार छौ, बुझ्न त बुझ्छौ, तर प्र्याक्टिकलमा पनि के छ बाबाको चाहना, इसारा? होसियार बन, प्र्याक्टिकल गर्दा, व्यवहारमा आउँदा पनि। कति बच्चाहरूलाई सम्पूर्ण पवित्रताको स्थितिमा अगाडि बढ्न मेहनत लाग्छ, त्यसैले बीच बीचमा कसैलाई साथी बनाउने पनि संकल्प आउँछ। र साथी पनि आवश्यक छ, यो पनि संकल्प आउँछ। सन्यासी त बन्नु छैन, तर आत्माहरूको साथमा रहेर बाबाको साथलाई नभुल्नु। के भन्नु बाबाले? कोही कोही बच्चाहरूलाई साथी बनाउने संकल्प आउँछ। साथी छैन भने त एक्लो जीवन एकदम छटपटी पीडादायी अनुभव हुन्छ। कोही कोहीलाई दिनको 2-4 घण्टा पनि एक्लै बस्न बहुत गाह्रो हुन्छ, एक दिन पनि बस्न सक्दैनन्, होइन? यस्तो के बानी परेको छ नि शरीरधारीसँग बस्नु, व्यवहार गर्न, कर्म गर्न, होइन? त बाबालाई राख्ने बित्तिकै त पीडा हुँदैन, बाबालाई भुल्ने बित्तिकै फेरि बाबालाई पनि हामीले साथमा लिन पर्यो, होइन? त कोही कोहीले के सम्झिन्छन्, सम्पूर्ण पवित्रताको स्थितिमा अगाडि बढ्न मेहनत लाग्छ, त्यसैले बीचबीचमा कसैलाई साथी बनाउने संकल्प पनि आउँछ र साथी पनि आवश्यक छ, यो पनि संकल्प आउँछ। सन्यासी त बन्नु छैन, तर आत्माहरूको साथमा रहेर बाबाको साथलाई नभुल्नु, नत्र समयमा त्यो आत्माको साथ याद आउँछ र बाबालाई भुल्छौ। त्यसैले समयमा धोका मिल्ने सम्भावना हुन्छ, त्यसैले त्यस समयमा धोका मिल्ने सम्भावना हुन्छ। किनकि साकार शरीरधारीको सहाराको बानी पर्यो भने अव्यक्त बाबा र निराकार बाबा पछि याद आउँछ। पहिला शरीरधारी साथी याद आए बल्ल बाबालाई सम्झिने, तर हुनुपर्ने के पहिला निराकार बाबा, विदेही साथी सम्झ, होइन? पहिला शरीरधारी याद आउँछ। यदि कुनै पनि समयमा पहिला साकारको सहारा याद आयो भने नम्बर 1 त्यो भयो र दोस्रो नम्बरमा बाबा हुनुभयो। शरीरधारीलाई सम्झिने बित्तिकै हाम्रो लागि त इम्पोर्टेन्ट को भएछ त? महत्त्वपूर्ण सम्झिने व्यक्ति को भए? व्यक्ति देहधारी भए, बाबा त दोस्रो नम्बरमा पर्नु भयो। हुनुपर्ने के बाबा पहिलो नम्बरमा, सहयोगी दोस्रो नम्बरमा। त बाबाको सहारा याद आयो भने पहिला कुनै, होइन, व्यक्तिको याद आयो भने बाबा दोस्रोमा पर्नुभयो। जसले बाबालाई दोस्रो नम्बरमा राख्छ, के भन्नुहुन्छ होला बाबाले? जसले बाबालाई दोस्रो नम्बरमा राख्छ, आज बाबाले कस्तो सुन्दर कुरा भन्नुभयो, होइन? बाबालाई साथी बनाउनु, सम्पूर्ण रूपले आफ्नो साथी बनाउनु नै, यो नै सम्पूर्ण के हो? पवित्रता भन्नुभयो। देहधारीको याद आउनु पनि अपवित्रता हो, सूक्ष्म रूपमा केही न केही अशुद्धता आउँछ। हेर्नु कति सुन्दर कुरा गर्नुभयो बाबाले। दोस्रो नम्बरमा बाबालाई राख्ने बित्तिकै त्यो बच्चालाई फल, पद, भविष्य पद कस्तो मिल्ला? नम्बर 1 या नम्बर 2 केवल सहयोग लिनु, स्नेही रहनु, त्यो अलग चिज हो, होइन? लडाई झगडा गर्ने त भन्नुभएको छैन बाबाले। मिलेर स्नेहले, प्यारले काम गर, सेवा गर भन्नुभएको छ। स्नेही रहनु त्यो अलग चिज हो। केवल सहयोग लिनु, स्नेही रहनु त्यो अलग चिज हो, तर सहारा बनाउनु यो अलग चिज हो। यो धेरै गहिरो कुरा छ।
यसलाई यथार्थ रीतिले जान्नुपर्छ। व्यक्तिलाई के बनाउनु पर्यो? सहयोगी, हैन? सहयोग सङ्गठनमा स्नेह प्यारले मिलेर बस्छ, सेवा गर, सहयोगी बन, एक दुसराको हेल्प नगर्ने त भन्नुभएको छैन नि बाबाले, हेल्पफुल बन तिमी, हैन? तर सहारा, आफ्नो जीवनको डोर कसलाई देऊ? कसको हातमा? शिव बाबाको हातमा। त बाबालाई सहारा बनाऊ, व्यक्तिलाई सहयोगी बनाऊ। यसलाई यथार्थ रीतिले जान्नुपर्छ। कोही कोही सङ्गठनमा स्नेही बन्नुको सट्टा फेरि के भन्न जान्छन्? फेरि ब्यालेन्स मिलाउनु पर्यो नि। कि त धेरै स्नेही चप्किन्छन्, होइन? कि त पक्क चप्किन थाल्छन्। बुद्धिले के शरीरको कुरो होइन, बुद्धिले उस बाहेक कोही देख्दैनन्, उसलाई नै आफ्नो सहारा साथी बनाउँछन्। भगवान साथीलाई बिर्सिन्छन्। कि त धेरै स्नेही हुन्छन्, कि त फेरि एकदमै किनारा के, एकदमै न्यारा। त्यो पनि होइन। सङ्गठनमा मिलेर सङ्गठनको किल्लालाई त मजबुत गर्न पर्यो नि। एक्लै छ भने त भाँचिन्छ त्यो रस्सी डोरी। तर मोटो सङ्गठनमा सबै डोरी मिलेका छन् भने त्यसलाई चुडाल्न गाह्रो हुन्छ। त सङ्गठनको किल्ला, सङ्गठनमा त बस्न पर्यो नि मिलेर। धेरै अति न्यारा पनि हुन जरुरी छैन। एकदम निरस न्यारा के, रसै नभएको, एकदमै वैरागी, त्यस्तो पनि होइन। कोही कोही सङ्गठनमा स्नेही बन्नुको सट्टा न्यारा पनि बन्छन्, डराउँछन्। के थाहा फसिन्छ कि फेरि? अलिअलि फेरि सहयोग लिँदा लिँदा, होइन, स्नेह दिँदा फेरि कोही फसिने हो कि? फेरि अलौकिक स्नेहको पनि त बन्धन छ नि यहाँ, होइन र? लौकिक स्नेह त त्यो फलामको रस ऊ भयो, के अरे, साङ्ला भयो। तर अलौकिक परिवारको स्नेह प्यार फेरि यो त सुनको साङ्ला हुन जान्छ। यसमा कतै बाँधिने त होइन भनेर फेरि डराएर साह्रै न्यारा पनि हुन्छन्। त्यस्तो पनि होइन। डराउँछन्, कहाँ फेरि फसिन्छ कि? यो भन्दा त टाढा रहनु ठिक छ। तर होइन, एकदम सन्तुलन। बाबा एकदम धेरै न्यारा पनि होइन, फेरि धेरै प्यारा पनि होइन, ठिक्कको हुन पर्यो। यस्तो पनि होइन 21 जन्म प्रवृत्तिमा परिवारमा रहनु छ नि, डराएर किनारा गर्छौ, न्यारा बन्छौ भने त्यो कर्म सन्यासीको संस्कार हुन्छ। सन्यासी एक्लै एक्लै बस्ने गुफामा, कुटियामा, होइन? त बाबा भन्नुहुन्छ फेरि त्यो संस्कार हुन जान्छ। किनकि तिमी त सत्यमा दैवी फ्यामिलीमा हुन्छ, परिवारमा हुन्छ, शुद्ध पवित्र स्नेह प्यारमा सम्बन्धमा हुन्छ भने यो सङ्गठन, यो अलौकिक ईश्वरीय अहिलेको वर्तमानको सङ्गठनमा पनि स्नेह प्यारले सन्तुलित, होइन, व्यवहार गरेर प्यार गरेर तिमी मिलेर बस्न सक्छौ। यस्तो संस्कार तयार गर, नत्र फेरि कर्म सन्यासीको, जङ्गलमा जाने सन्यासीको संस्कार भन्न जान्छ। फेरि कर्मयोगी बन्नु छ, कर्म सन्यासी होइन। सङ्गठनमा रहनु छ, स्नेही बन्नु छ, तर बुद्धिको सहारा एक बाबा होस्, दोस्रो न कोही। बुद्धिलाई कुनै आत्माको साथले, गुणले वा कुनै विशेषताले आकर्षित नगरोस्। के भन्नु बाबाले? बाबाले के भन्नुभयो? कति गहिरो कुरा बताउँदै हुनुहुन्छ। बुद्धिलाई हेर्नु, बाबाले सङ्गठनभित्र सन्तुलित स्नेह प्यार मर्यादा, ईश्वरीय मर्यादा, न्यारा प्यारा एकदम ब्यालेन्स मिलाएर चल भन्नुभएको छ। यस्तो फिका फिका निरस जिन्दगी नहोस्, होइन? कसैसँग स्नेह प्यारै छैन, मेलमिलापै छैन, सहयोग आदान प्रदानै छैन, त्यस्तो एक्लो जिन्दगी पनि के राम्रो त, होइन र? त बाबाले भन्नुहुन्छ एकदम मर्यादित स्नेह प्यार गर। बुद्धिलाई कुनै आत्माको साथले, गुणले वा कुनै विशेषताले आकर्षित नगरोस्। यसलाई भनिन्छ, के भनिन्छ होला? कोही व्यक्ति, वस्तु, पदार्थको आकर्षणको घरिघरि हाम्रो बुद्धि त्यहाँ खिचिन्छ भने पनि त्यो सूक्ष्म अपवित्रता हो। त्यसैबाट नि फेरि स्थूल अपवित्रताको जन्म हुन्छ, होइन? त कसैको गुणलाई देखेर, व्यक्तिको गुण विशेषतालाई देखेर गुणको सागर शिव बाबा याद आओस्। त्यो गुण कसले दियो उसलाई? त्यो बच्चामा पहिला त्यो गुण त थिएन। त गुण दिनेवाला गुणको सागर शिव बाबा याद आओस्।
हैन। व्यक्तिको गुण विशेषतालाई देखेर, उसको साथलाई देखेर उता बुद्धि नफसोस्, एकदम बाबा याद आओस्, यसलाई भनिन्छ सम्पूर्ण पवित्रता। पवित्रतामा मेहनत लाग्छ भने यसबाट सिद्ध हुन्छ वरदाता बाबाबाट जन्मिँदै वरदान लिएको छैन। वरदानमा मेहनत हुँदैन। हरेक ब्राह्मण आत्माहरूलाई ब्राह्मण जन्मको पहिलो वरदान के हो हैन? पवित्र भव, योगी भव, यो पहिलो वरदान हो। यो वरदान मिलेको छ, त्यसैले आफूसँग सोध, पवित्रताको वरदानी हुँ वा मेहनतले पवित्रतालाई अपनाउनेवाला हुँ। यो याद राख, मेरो ब्राह्मण जन्म हो। केवल जीवन परिवर्तन होइन, ब्राह्मण जन्मको आधारमा जीवनको परिवर्तन हो हैन। अब यो जाडो छ, जाडोमा बच्चाहरूलाई नुहाउन गाह्रो हुन्छ। शारीरिक शुद्धि, स्नान पनि पवित्रता हो हैन। बाहिर गएपछि स्नान गर्न जरुरी छ। कोही कोहीलाई के लाग्छ? गाह्रो लाग्छ होला हैन। त्यही भएर ब्रह्मा बाबाले के भन्नुहुन्थ्यो? यो शरीर रूपी मन्दिर म धुँदैछु, शरीर रूपी मन्दिर धुँदैछु भनेर त्यो सम्झेर नुहायो भने के हुन्छ? जाडो पनि भाग्छ। त कोही बच्चाहरूलाई शरीरको शुद्धता, खानपिन, रहन सहन अपनाउन गाह्रो लाग्छ, कसैलाई फेरि सजिलो अनुभव हुन्छ। यो याद राख, मेरो ब्राह्मण जन्म हो। केवल जीवन परिवर्तन होइन, ब्राह्मण जन्मको आधारमा जीवनको परिवर्तन हो। जन्मको संस्कार धेरै सहज र स्वत हुन्छ। यो जन्मजातको संस्कार हो भनिन्छ नि कसैलाई, यो फल्ना यस्तो किन छ, यसको त जन्मजातकै संस्कार हो, जन्मिने बित्तिकै लिएर आएको संस्कार हो भनिन्छ नि। त्यस्तै हाम्रो संस्कार, पवित्रता रूपी संस्कार हाम्रो पनि के हो? आत्माको निजी संस्कार हैन। ईश्वरीय जन्म लिने बित्तिकै प्राप्त भएको जन्मजातको संस्कार हो यो। बाबा भन्नुहुन्छ ब्राह्मण जन्मको संस्कार नै हो योगी भव, पवित्र भव। वरदान पनि हो, निजी संस्कार पनि हो। जीवनमा दुई चीजको नै आवश्यकता हुन्छ, एक साथ, दोस्रो साथी। एक साथ जीवनमा दुईटा चीजको बहुत महत्व छ। एउटा छ साथ निभाउनेवाला, साथ दिनेवाला, हर पल दुःख सुख सधैँ साथ दिने। दोस्रो साथी। त्यसैले त्रिकालदर्शी बाबाले सबैको आवश्यकतालाई जानेर साथ पनि राम्रो, साथी पनि राम्रो दिनुहुन्छ। विशेष डबल विदेशी बच्चाहरूलाई दुवै चाहिन्छ। त्यसैले बाप दादाले ब्राह्मण जन्म हुन साथ साथको अनुभव गराउनु भयो। विदेशीहरू एक्लै एक्लै बस्छन् नि धेरै, तर उनलाई साथी, सहारा हैन, सहयोग एकदमै महत्त्व राख्छन् उनीहरूले। त बाबा भन्नुहुन्छ, त्यही भएर बाबाले भन्नुहुन्छ मैले ब्राह्मण जन्म लिने बित्तिकै साथीको अनुभव दिन्छु। सुहागिन बनाउनु भयो। जन्मिना साथै साथी मिल्यो नि, जन्मिना साथै साथी मिल्यो नि। को मिल्यो हामीलाई साथी? भगवान साथी। साथी मिल्यो वा खोजिरहेका छौ? पवित्रतालाई निजी संस्कारको रूपमा अनुभव गर्नु, यसलाई भनिन्छ श्रेष्ठ रेखा हैन। पवित्रतालाई निजी संस्कारको रूपमा, वरदानको रूपमा अनुभव गर्नु, यसलाई भनिन्छ श्रेष्ठ पवित्रताको रेखा अथवा श्रेष्ठ रेखावाला। फाउन्डेसन पक्का छ नि, जस्तो परिस्थिति आए पनि, खानपिनको शुद्धता हो। देश विदेश महिनौँ दिन गए पनि, महिनौँ दिन जाने काम परे पनि हामी के हुन पर्यो? शुद्ध सात्विक भोजन खान पर्यो। यस्तो होइन कि घर हुँदा, सजिलो वातावरण हुँदा शुद्ध खाने, फेरि अलिकति अप्ठ्यारो गाह्रो साङ्ग्रो पर्दा फेरि आफ्नो मर्यादालाई छोड्ने होइन। मर्ते दम तक पवित्रतालाई धारणा गर्नुपर्छ। तेस्रो रेखा हो सच्चा सेवाधारीको। बाबाले आज 3टा रेखाको बारेमा वर्णन गर्दै हुनुहुन्छ। पहिला के थियो? यादको रेखा, यसको बारेमा हामीले डिटेल बुझ्यौँ होइन। दोस्रो पवित्रताको, अझै विस्तार बाबाले स्पष्ट बताउनु भए, कति सूक्ष्म कुरा पनि गर्नुभए पवित्रताको बारेमा। अब तेस्रो रेखा छ सेवाधारीको रेखा। यो सेवाधारीको रेखा पनि सबैको मस्तकमा छ। सेवा बिना त रहनै सक्दैनन्। ब्राह्मण जीवन छ त सेवा छ, सेवा छ त ब्राह्मण जीवन छ हैन। सेवा छैन भने ब्राह्मण जीवन
बस्न सकिन्छ त्यतिकै हात खाली? केही न केही मन वचन कर्मको हैन, बौद्धिक सेवा, शारीरिक सेवा, स्थूल जे सेवामा पनि बच्चाहरू बिजी छन्। यो रेखा बाबाले देख्नुभयो मस्तकमा। सेवा ब्राह्मण जीवनलाई निर्विघ्न बनाउने साधन पनि हो। ब्राह्मण जीवनको श्वास नै के हो? बसन्ती बहिनी के हो? बिन्दु बहिनी, ब्राह्मण जीवनको श्वास नै के हो? सेवा। सेवा छैन नि श्वास नभए जस्तो हुन्छ हो। कीर्ति बहिनी हो, सेवा गरेन भने केही नै छटपटी, आज खाली खाली हैन, त भाग्य नबने जस्तो हुन्छ नि। त बाबा भन्नुहुन्छ ब्राह्मण जीवनलाई निर्विघ्न बनाउने साधन पनि सेवा हो। फेरि सेवा गर्दा गर्दै परीक्षा पनि त्यही आउँछन् फेरि, हैन र? संगठनमा, सेवाको क्षेत्रमा, फिल्डमा विघ्न पनि आउँछन्। निर्विघ्न बनाउने साधन पनि सेवा हो, फेरि विघ्न पनि आउँछन्। त्यहाँ सन्तुलन मिलाउन जरुरी छ। सेवा ब्राह्मण जीवनलाई निर्विघ्न बनाउने साधन पनि हो र फेरि सेवामा नै विघ्नका परीक्षाहरू पनि आउँछन्। निर्विघ्न सेवाधारीलाई सच्चा सेवाधारी भनिन्छ। विघ्न आउनु पनि ड्रामामा निश्चित छ। विघ्न त आयो तर हाम्रो मन निर्विघ्न भयो, हैन? बाबा भन्नुहुन्छ विघ्न आउनु पनि ड्रामामा निश्चित छ, आउनु नै छ, तर आई नै रहन्छन्। किनकि विघ्न र परीक्षाले अनुभवी बनाउँछन् हामीलाई। अब हामी परीक्षा हलमा छौँ, सधैँभरि आफूलाई के सम्झिनु पर्छ? पल पलमा मेरो परीक्षा भइरहेछ, मूल्याङ्कन भइरहेछ। परीक्षाले हामीलाई दुईटा फाइदा दिन्छ। के? परीक्षा आउँछ नि हरेक कुराबाट, हैन? के दिन्छ हामीलाई? दुईटा फाइदा दिएर जान्छ। अनुभवी बनाउँछ एक त हामीलाई, दोस्रो अगाडि बढाउँछ, स्थिति अवस्थालाई मजबुत बनाउँछ, हैन? सहनशील बनाउँछ, व्यक्तिलाई धैर्यशील बनाउँछ। त्यो परीक्षा जरुरी छ कि छैन भिन्ने बहिनी? कि परीक्षै नआइकन पास हुने हो? हजुर, परीक्षा जरुरी छ, परीक्षा आओस् भन्ने चाहनुपर्छ हामीले हो। हजुर, त त्यही भएर परीक्षासँग भाग्ने डराउने होइन। परीक्षालाई जो लगनशील जेहेन्दार विद्यार्थी छन्, हैन निलम बहिनी, तिनीहरूले के चाहन्छन्? छिट्टो परीक्षा आयो हुन्थ्यो, मिस छिट्टो परीक्षा दिनु भन्छन् होला नि। कहिलेका रोकियो भने कति आत्तिन्छन्, हैन? अहिलेको जस्तो एससीको परीक्षा रोक्यो नि, कति विद्यार्थी आत्तिए। परीक्षा छिटो भए हुन्थ्यो। हुन्छ, जो पढाइमा लगनशील छन्, मेहनती छन्, उनले परीक्षालाई आह्वान गर्छन्। जो फेरि पढ्दैनन्, अल्छी छन्, डरपोक छन्, उनले परीक्षा 1 महिना पछि सर्यो त कति आनन्द हुन्थ्यो, मस्ती हुन्थ्यो भन्ने सोच्छन्। तर घाटा केमा छ फेरि? घाटा त हैन, जसले परीक्षा टाढा भयो हुन्थ्यो भन्ने सोच्छ उसलाई घाटा छ। जसले छिटो आयो हुन्थ्यो भन्छौ अगाडि बढ्छ, जाँच दिन्छ, फेरि भएर बस्छ। त बाबा भन्नुहुन्छ परीक्षा त अन्त घडीसम्म आउने नै छन्, परीक्षा अझै ठुलो ठुलो रूपमा आउने छन्, यसमा ढुक्क हो, हैन? तर हामीले आफ्नो स्थिति मजबुत बनाउन जरुरी छ। यसलाई विघ्न नसम्झेर उन्नतिको अनुभवको उन्नति भइरहेको छ यो भावले हेर्यो भने उन्नतिको सिडी अनुभव हुन्छ। परीक्षा नै उन्नतिको सिडी हो भन्ने के हुन्छ बिन्दु बहिनी? अनुभव हुन्छ, मजबुती दिन्छ परीक्षाले। यो भन्दा अझ अगाडि बढ्नु छ। त्यही भएर मलाई यो परीक्षा आएको किन हो, विघ्न आएको, मलाई अगाडि बढाउँदैछ, यसले अझै मजबुत अगाडि बढाउँदैछ, म अगाडि बढ्नु छ, त्यही भएर मेरो लागि पेपर आयो। यो सम्झिनु, यो भावले हेर्नु भन्नुभएको छ। यो भन्दा अझै अगाडि बढ्नु छ, किनकि सेवा अर्थात् संगठनको सर्व आत्माहरूको आशीर्वाद अनुभव गर्नु हो। सेवाले सबै आत्मा जसको सेवाको जिम्मेवारी छ त्यहाँ गएर अलिकति हात बटायौँ भने त्यो व्यक्तिले पनि के दिन्छ हामीलाई? दुवाई दिन्छ, आत्माहरूको आशीर्वाद मिल्छ, हैन? त्यो सेवाले संगठनको आत्माहरूको आशीर्वादको अनुभव गराउँछ। सेवाको कार्य सबैको आशीर्वाद मिल्ने साधन हो। अब जसले सहयोग नै गर्दैन, सेवामा हात बटाउँदैन, उसलाई कसले मन पराउँछ र? ऊ आफूलाई पनि पर्दा एक्लै हुन्छ, उसलाई पनि मद्दत कसैले गर्दैनन्, हैन? त्यही भएर सेवामा हात बटाउनु, सेवा गर्नु आशीर्वाद मिल्ने साधन हो। यस्तो विधिले, यस्तो वृत्तिले हेर्यो भने सदा यस्तो अनुभव गर्नेछौ। अनुभवको बलले अझ अगाडि
बढिरहेको छु। विघ्नलाई विघ्न नसम्झ। विघ्न अर्थ निमित्त बनेको आत्मालाई विघ्नकारी आत्मा नसम्झ। के भन्नु बाबाले, कस्तो हेर्नु त महत्त्वपूर्ण पोइन्ट बताउँदै हुनुहुन्छ। जसले मलाई विघ्न ल्याए भन्ने ठानिरहेछौ नि, उसले मलाई परीक्षा लिए, मलाई गाह्रो बनायो होइन। त बाबा भन्नुहुन्छ त्यो आत्माले विघ्नकारी नसम्झ। नफरतको भावनाले, घृणाको भावनाले होइन, दुश्मन भावले नहेर, त्यसलाई अझै मित्र सम्झ। ती आत्माहरूलाई विघ्नकारी आत्मा नसम्झ, अनुभवी बनाउनेवाला के सम्झ मन्दिरा बहिनी? के सम्झिने होला? विघ्नकारी आत्मा नसम्झिकन मलाई अझै अनुभवी व्यक्ति कोही धोका खाँदैन होइन, सफल हुन्छ। जस्तो परिस्थितिमा पनि सफल हुन्छ, अगाडि बढ्न सक्छ। त्यही भएर अनुभवी बन्न जरुरी छ। विघ्नले हामीलाई अनुभव बनाउँछ, अनुभवी बनाउँछ। त्यही भएर विघ्न दिने आत्मालाई विघ्नकारी आत्मा नसम्झ, अनुभवी मलाई बनाउनेवाला शिक्षक सम्झ। शिक्षकले त हमेसा राम्रो शिक्षा दिन्छ होइन। शिक्षक सम्झ, तिनलाई पनि धन्यवाद देऊ। हामीले पनि कोही यस्तो जीवनमा अनुभव गऱ्यौँ। पहिला त बहुत गाह्रो लाग्थ्यो, पछि त्यही व्यक्ति नै फेरि ओहो उसले मलाई यस्तो परीक्षा लियो, त्यो भएर म आजको दिनमा तकेँ, अगाडि बढेँ, अनुभवी भएँ, टिक्न सकेँ म। त्यो बेलामा त्यो व्यक्तिले मलाई परीक्षा नलिएको भए आजको जिन्दगीमा यत्रो ठुलो परीक्षालाई मैले कसरी पार गर्न सक्थेँ। त्यसको अनुभवी उसले बनाए मलाई। मलाई दिलदेखि धन्यवाद दिन मन लाग्छ कि नै कोही कोही आत्माहरूलाई होइन। सम्झिन्छौ नि, त्यो बेला अलिक गाह्रो भयो थियो सहन, तर आजको दिनमा उसले मलाई मजबुत बनाएछ भन्ने त्यस्तो अनुभव हुन्छ नि। त्यही भएर के सम्झ? उनीहरूलाई शिक्षक सम्झ, धन्यवाद देऊ, दिलको दुहाई देऊ। दिन सकिन्छ? विघ्न आएको बेला, परिस्थिति आएको बेला बसन्ती बहिनी, ती आत्माहरूलाई धन्यवाद, तपाईँ मेरो शिक्षक हुनुहुन्छ भन्न सकिन्छ? पूनम बहिनी, त्यो बेला त अलिक गाह्रो लाग्छ होला, कता कता अलिअलि सङ्कल्प त आउँछन् होला नै होइन र। तर आए पनि फेरि बाबा साथी हुनुहुन्छ, फेरि बाबा सर्वशक्तिवानलाई लिने बित्तिकै केही ठुलो कुरा होइन। बाबा भन्नुहुन्छ विघ्न त पेपर टाइगर हुन् होइन, पेपरको बाघ हो, केही होइन। तिमी शक्तिशाली बन, शिक्षक सम्झ। जब भन्छौ निन्दा गर्नेहरू हाम्रा मित्र हुन् भने तिनीहरू पनि विघ्नलाई पार गराएर अनुभवी बनाउनेवाला शिक्षक भए नि। पाठ पढाए नि मलाई, के गरे होइन। निन्दा गर्नेवाला हाम्रा मित्र हुन् भने तिनीहरू पनि विघ्नलाई पार गराएर अनुभवी बनाउनेवाला शिक्षक भए नि, पाठ पढाए नि। जसरी आजकलका जो बिमारी हटाउने डाक्टरहरू हुन्छन् तिनीहरूले व्यायाम पनि त गराउँछन्। अब व्यायामलाई गाह्रो मानेर भयो, जस्तो प्यारालाइसिस भएछ, शरीरको कुनै अङ्ग ड्यामेज हुन थाल्यो, नसाहरू होइन ठाउँमा छैनन् भने के गराउँछन् उनीहरूले? के तिनलाई गाली गर्ने? मलाई व्यायाम गराए झन् दुख्यो, गाह्रो भयो। गाह्रो त हुन्छ नि व्यायाम गर्दा, दुखेको ठाउँमा झन् दुखाउन के हुन्छ? व्यायाम गर्दा त दुख्छ, गाह्रो हुन्छ। तर त्यही व्यायामले फेरि त्यो शरीरको अङ्गलाई मजबुती दिन्छ, ताकत दिन्छ, स्ट्रङ बनाउँछ मसल्सलाई होइन, हड्डीलाई मजबुत बनाउँछ। भने जस्तै बाबा भन्नुहुन्छ विघ्नकारी आत्माहरू पनि के रहेछन् मन्जु बहिनी? के हुन्? तिनीहरू पनि शिक्षक हुन्, डक्टरको व्यायाम सिकाउने गुरु हुन्, शिक्षक हुन्। जसरी आजकल जो बिमारी हटाउने डाक्टर हुन्छन् तिनीहरूले व्यायाम पनि गराउँछन्। व्यायाममा पहिला दुःख हुन्छ, तर त्यो दुःख नै सदाको लागि सुखी बनाउने निमित्त बन्छन्। सधैँभरिको दुखाइ सन्चो बनाउने, थोरै समयको लागि दुखाइ सहनाले लामो समयको दुखाइलाई, सधैँभरिको दुखाइ बिदाई हुन्छ। त्यही भएर राम्रो ठान्न पर्यो कि नै? लक्ष्मी दिदी यहीँ हुनुहुन्छ? हुनुहुन्छ है उपस्थित। के भन्नुभयो बाबाले? बाबाले के भन्नुभयो? विघ्न दिने आत्मालाई मित्र सम्झ, डाक्टर सम्झ। दबाई खानु पनि त गाह्रै हुन्छ नि, के डाक्टरलाई गाली गर्ने? मलाई यस्तो तितो नमिठो दबाई दियो भनेर गाली गर्ने कि दुवाई दिने? खान त गाह्रो हुन्छ, तर त्यसमा फाइदा छ नि, त्यसलाई हामीले अमृत सम्झेर खानुपर्छ। सहज स्वीकार गर्यो भने दबाई लाग्छ। त्यस्तै हो, विघ्न दिने आत्मा पनि मेरो लागि दबाई दिँदैछन्, मलाई व्यायाम सिकाउँदैछन्। यी मेरा शिक्षक हुन्, अनुभवी बनाउने। पढेर मात्र अनुभव हुँदैन जीवनमा,
ठोक्कर खाएर ठाकुर भन्ने भनिन्छ नि, त पढाउनेवाला प्र्याक्टिकलमा मलाई शिक्षा दिनेवाला मेरा शिक्षक हुन् सम्झ। जसलाई बाबा भन्नुहुन्छ व्यायाममा पहिला दुःख हुन्छ, त्यो दुःख नै सदाको लागि सुखी बनाउने निमित्त भन्छन्। जसलाई यसको ज्ञान हुँदैन तिनीहरू त कराउँछन्, व्यायाम गर्दा चिल्लाउँछन्, कराउँछन्, भन्छन् यसले त झन् दुःख दियो मलाई, झन् दुखायो रे, होइन, दुखायो भन्छन्। तर त्यो दुःख भित्र के छ? दुःखभित्र सुख लुकेको छ। त्यसैले रूप विघ्नको हुन्छ। तिमीलाई विघ्नकारी आत्मा देखिन्छन्, तर सदाको लागि विघ्नबाट पार गराउने निमित्त, असल बनाउने निमित्त तिनीहरू नै बन्छन्। त्यसैले सदा निर्विघ्न सेवाधारीलाई भनिन्छ सच्चा सेवाधारी। विघ्न आए पनि निर्विघ्न मनको अवस्था, होइन, यस्तो अवस्था बनायो भने तिमी सच्चा निर्विघ्न सेवाधारी भयो। यस्तालाई श्रेष्ठ रेखा भएका सच्चा सेवाधारी भनिन्छ। सेवामा सदा सूक्ष्म बुद्धि, सूक्ष्म वृत्ति, सूक्ष्म कर्म सफलताका सहज साधन हुन्, होइन। सेवामा सदा सूक्ष्म बुद्धि, सूक्ष्म वृत्ति, सूक्ष्म कर्म सफलताका सहज साधन हुन्। कुनै पनि सेवाको कार्य जब आरम्भ गर्छौ पहिला चेक गर। बुद्धिमा कुनै पनि आत्माप्रति सूक्ष्मताको सट्टा यदि बितेको कुराको अलिकति पनि स्मृति छ, त्यही वृत्ति र दृष्टिले उसलाई हेरिन्छ र उसँग बोलिन्छ भने त्यसबाट सेवामा जुन स्वच्छताले सम्पूर्ण सफलता हुनुपर्ने हो त्यो हुँदैन। कस्तो गहिरो पोइन्ट दिनुभयो बाबाले, सुन्दर पोइन्ट। सेवामा के चाहियो रे? स्वच्छ बुद्धि, स्वच्छ वृत्ति, होइन, यो नै सफलताको आधार हुन्, होइन। त पहिलाको दृष्टि राखेर, पहिलाको भावना राखेर तिमीले अहिले फेरि सम्झेर त्यो कर्म गर्छौ, दृष्टि यो त यस्तै हो भन्छौ भने त्यो पनि के भयो? अस्वच्छता भयो। अस्वच्छता आउने बित्तिकै सफलता हुँदैन। फेरि सफलताको लागि स्वच्छता पनि जरुरी छ। बाबाले भन्नुभयो बुद्धिमा कुनै आत्माप्रति पनि स्वच्छताको सट्टा यदि बितेको कुराको अलिकति पनि स्मृति छ, त्यही वृत्ति र दृष्टिले उसलाई हेर्छौ, उसँग बोलिन्छ, त्यसबाट सेवामा जुन स्वच्छताले सम्पूर्ण सफलता हुनुपर्ने हो त्यो हुँदैन। बितेको कुरालाई वृत्ति आदि सबैलाई समाप्त गर्नु, यो हो स्वच्छता। बितेकोलाई संकल्पमा ल्याउनु पनि केही प्रतिशत, कस्तो सूक्ष्म छ कर्मको गणित। बाबाले भन्नुहुन्छ बितेको संकल्पलाई, बितेकालाई, हिजोको कुरा, हिजोकोसँग नमिठो सम्बन्ध भयो होला, संस्कार मिलेन होला, होइन, तितो मिठो के अनुभव सँगाल्यो जीवनमा, त्यो दृष्टिले त्यसलाई सधैँभरि हेर्नु, त्यही भावनाले हेर्नु, त्यो पनि अस्वच्छता हो। ऊ परिवर्तन भइसक्यो, अगाडि बढिसक्यो, उसलाई हिजोको दृष्टिले हेर्नु पनि बाबाले भन्नुहुन्छ केही प्रतिशत पाप हो। बितेकालाई संकल्पमा ल्याउनु पनि केही प्रतिशत पाप हो। संकल्पले पनि सृष्टि गर्छ। हिजो हामीबाट पनि केही गल्ती भयो होला, त्यो गल्तीलाई बार बार फेरि दोहोऱ्याउनु, यो पनि के हो? झन् शक्ति माइनस हुन्छ, पाप हुन जान्छ। त्यही भएर बितेकालाई बिन्दु लगाऊ, अगाडि बढ भन्नुभएको छ बाबाले। वर्णन गर्नु त झन् ठुलो कुरा हो। संकल्प गर्नुभन्दा पनि पुरानो संकल्पको स्मृतिले सृष्टि अथवा वायुमण्डल पनि त्यस्तै बनाइदिन्छ अनि भन्छन् मैले जे भनेको थिएँ यस्तै भयो, मैले सोचेको थिएँ नि यस्तै हुन्छ होला भनेर। गल्ती कसले गरेँ? पहिला मैले आफै गल्ती गरेँ, अनि फेरि हेर्नु न, मैले त पहिला मलाई त याद थियो नि यो व्यक्ति यस्तै छ, यसले यस्तै धोका दिन्छ, यसले यस्तै गल्ती गर्छ भन्ठानेको, आज साँच्चै त्यस्तो भयो भनिन्छ कि नै कहिलेकाहीँ। तर गल्ती कहाँ भएछ? अझै ठुलो गल्ती मैले पो त्यो दृष्टि राखेँ, मैले त्यो भाइब्रेसन फैलाएँ, मैले त्यस्तो विचारको तरङ्ग फैलाएँ, त्यसले पनि काम गरेर त्यो व्यक्तिले झन् गलत काम गर्न पुग्यो होला, होइन। त बाबा भन्नुहुन्छ मैले जो भनेको थिएँ यस्तै भयो नि। वृत्तिले, स्मृतिले, संकल्पले वायुमण्डल बन्छ, सृष्टि बन्छ।
तर यस्तो भयो किन? किनभने तिम्रो कमजोर र व्यर्थ संकल्पले यस्तो व्यर्थ वायुमण्डलको सृष्टि गर्यो। त्यसैले सदा सच्चा सेवाधारी अर्थात् पुरानो भाइब्रेसनलाई समाप्त गर्नेवाला बन। 3 मिनट ट्राफिक कन्ट्रोल गर्छौं। बाबाले मुरलीमा के प्रसङ्ग दिइरहनु भएको छ, के को बारेमा चलिरहेको थियो? सेवाको बारेमा। अनि त्यसमा पनि विशेष के वृत्ति विचारले भाइब्रेसन बन्छ, वायुमण्डल बन्छ, फेरि सृष्टि हुन्छ। बाबा भन्नुहुन्छ किनभने तिम्रो कमजोर र व्यर्थ संकल्पले यस्तो व्यर्थ वायुमण्डलको सृष्टि गर्यो। त्यसैले सच्चा सेवादारी अर्थात् पुरानो भाइब्रेसनलाई समाप्त गर्नेवाला बना। जसरी वैज्ञानिकले शस्त्रलाई खतम गरिदिन्छन्, एउटा विमानले अर्को विमानलाई खसाल्छ, युद्ध गर्दा समाप्त गरिदिन्छन् नि, त्यस्तै गरी तिम्रो शुद्ध भाइब्रेसनले शुद्ध भाइब्रेसनलाई जन्म दिन सक्छ र व्यर्थ भाइब्रेसनलाई समाप्त गर्न सक्छ। शुद्ध विचार वृत्तिले शुद्ध विचारलाई जन्म दिन्छ, अशुद्धलाई समाप्त गरिदिन्छ। संकल्पले संकल्पलाई समाप्त गर्न सकिन्छ। यदि तिम्रो शक्तिशाली संकल्प छ भने व्यर्थ संकल्पले व्यर्थलाई अवश्य खतम गर्छ। बुझ्यौ? सेवामा पहिला स्वच्छता अर्थात् पवित्रताको शक्ति चाहिन्छ। यी तीनै रेखाहरू चम्किरहेको देखिरहनु भएको छ। सेवाका विशेषताका अरू अनेक कुरा सुनेका पनि छौ। सबै कुराको सार हो निस्वार्थ निर्विकल्प स्थितिले सेवा गर्नु नै सफलताको आधार हो। यस्तै सेवाले स्वयं पनि सन्तुष्ट र हर्षित रहन्छौ र अरू पनि सन्तुष्ट रहन्छन्। निस्वार्थ भावले निर्विकल्प स्थितिमा सेवा गर्यौं भने त्यसले सफलता दिन्छ र सन्तुष्टि पनि दिन्छ। सेवा बिना संगठन हुँदैन। संगठनमा भिन्न भिन्न कुरा, भिन्न भिन्न विचार, भिन्न भिन्न तरिका, साधनहरू हुनु नै छ। तर कुरा आए तापनि भिन्न भिन्न तर्क सुने पनि हैन। बाबाले के भन्नुभयो? सेवामा संगठन चाहिन्छ। संगठनमा मिलेर सेवा गर्दा विभिन्न विचारहरू आउँछन्। हरेक आफ्ना आफ्ना तौर तरिका हुन्छन् सेवा गर्ने, हैन। साधन विभिन्न तर्क सुने पनि स्वयं सदा अनेकलाई एक बाबाको यादमा मिलाउने एक रस स्थितिवाला रहनु छ, हैन। सबैको विचार सुन, सबैको भावना सुन, तर भित्रदेखि अन्तर हृदयले तिम्रो अन्तर आत्मादेखि के आछ त्यो गर र सबैको विचारलाई पनि मिलाऊ। एक दुसराको विचारलाई नि कदर गर, सुन, हैन। एक दुसराको तर्कलाई पनि सुन, तर जे राम्रो छ त्यो गर श्रीमत अनुसार। तर कहिले पनि अनेकतामा नअल्मलिनु। अब के गर्ने? धेरै विचारहरू भए, कसले कसको मान्ने, कसले कसको भनेको मान्ने, हैन। यदि निस्वार्थ निर्विकल्प भावले निर्णय गर्यौ भने कहिले पनि कसैलाई केही व्यर्थ संकल्प आउँदैन। किनकि सेवा बिना पनि रहन सक्दैनौ, याद बिना पनि रहन सक्दैनौ। त्यसैले सेवालाई पनि बढाउँदै जाऊ, स्वयंलाई पनि स्नेह, सहयोग र निस्वार्थ भावले बढाउँदै जाऊ। स्वयंलाई पनि स्नेह, सहयोग र निस्वार्थ भावले अगाडि बढाउँदै जाऊ। बुझ्यौ? बाप दादालाई खुसी छ। देश विदेशमा साना ठुला सबैले उमङ्ग उत्साहले सेवाको सबुत दियो। विदेश सेवाको पनि सफलतापूर्वक कार्य सम्पन्न भयो। देशमा पनि सबैको सहयोगले सर्व कार्य सम्पन्न भयो, सफल बन्यो। बाप दादा बच्चाहरूको लगनलाई देखेर हर्षित हुनु भएको छ, हैन। बाबा भन्नुहुन्छ सबैको लक्ष्य बाबालाई प्रत्यक्ष गर्ने राम्रो रह्यो। बाबाको स्नेहमा, मेहनतलाई मोहब्बतमा परिवर्तन गरेर कार्यको प्रत्यक्ष फल पनि देखायो। सबै
बच्चाहरू विशेष सेवाको लागि आएका छन्। बाप दादाले पनि वाह बच्चा वाह यो गीत गाउनुहुन्छ। सबैले धेरै राम्रो गर्यो, धेरै राम्रो गर्यो, कसैले गरे कसैले गरेनन् होइन। चाहे सानो स्थान होस् चाहे ठुलो स्थान होस्, सानो स्थानले पनि कम त गरेका छैनन्। त्यसैले सर्वको श्रेष्ठ भावना श्रेष्ठ कामनाले कार्य राम्रो रह्यो। त्यो बेला विशेष होइन 2टा प्रोग्रामहरू भएको थियो त्यो बेलामा। त बाबाले भन्नुभयो सबैले मिलेर यो काम गर्यो, श्रेष्ठ भावनाले राम्रो कार्य रहे, सदा राम्रो रहनेछ। समय पनि प्रशस्त लगायो, सङ्कल्प पनि खुब गर्यो, योजना बनायो। त्यसैले होइन बाबा भन्नुहुन्छ त्यसैले सङ्कल्प पनि गर्यो, शरीरको शक्ति पनि लगायो, धनको शक्ति लगायो, सङ्गठनको शक्ति, मनको शक्ति सब लगायो। सर्वशक्तिको आहुतिले सेवाको यज्ञ दुवैतर्फ देश विदेशमा सफल भयो। कार्य धेरै राम्रो रह्यो। ठिक गर्यो या गरेन यो प्रश्न छैन, सदा ठिक रह्यो, सदा ठिक रहनेछ। चाहे मल्टिमिलियन पिसको कार्य गर्यो चाहे गोल्डन जुब्लीको कार्य गर्यो, दुवै कार्य सुन्दर रहे। जुन विधिले गर्यो त्यो विधि पनि ठिक छ। कतै कतै चिजको महत्त्व बढाउनको लागि पनि पर्दाभित्र त्यो चिज राखिन्छ। पर्दाले अरू महत्त्व बढाउँछ र जिज्ञासा पनि उत्पन्न हुन्छ। कहीँ पर्दा लाएर ढाकेर केही विशेष राखिएको छ, सजाइएको छ भने त्यहाँभित्र के रहेछ भन्ने उत्सुकता हुन्छ नि मान्छेलाई, अझै महत्त्व बढाउँछ पर्दाभित्र राखेको चिजले। हेऱ्यौ बाबा भन्नुहुन्छ पर्दाले अरू महत्त्व बढाउँछ, जिज्ञासा पनि उत्पन्न हुन्छ। हेरौँ के हो पर्दाभित्र के छ, त्यसमा अवश्य केही त महत्त्वपूर्ण चिज होला भन्ने क्युरियोसिटी जाग्छ मान्छेलाई। तर यही पर्दा प्रत्यक्षताको पर्दा बन्छ। अहिले धरणी बनायो, धरणीमा जब बीज लगाइन्छ भित्र रोपिएको हुन्छ, भित्र छोपिएको हुन्छ। बीजलाई बाहिर राखिँदैन, भित्र छोपिन्छ। त्यस्तै यो प्रोग्रामले पनि के भयो, पर्दाभित्र देखे मान्छेहरूले होइन केही महत्त्वपूर्ण चिज छ यहाँ भने बिउ रोप्यो, भित्र छोपिन्छ बिउलाई। बल्ल फेरि केही समय लाग्छ उम्रिन, बाहिर राख्दै भने त चराले खाइदिन्छ, उम्रिन्न। भित्र छोपिन्छ बिउलाई। फल वा वृक्ष त्यो गुप्त बीजको नै प्रत्यक्ष स्वरूप हुन्छ। त्यसैले अहिले बीज लगाएका छौ, वृक्ष बाहिर स्वतः नै आउँदै जान्छ। पहिलाका दिदीहरूले बिउ रोप्नुभयो, अहिले के भइरहेछ, अहिले वृक्ष देखिरहेको छ, सेवाको फल देखिरहेको छ। खुसीले नाचिरहेका छौ नि, वाह बाबा वाह भन्छौ र वाह सेवा पनि वाह भन्छौ। अच्छा बाबालाई वाह मात्रै भन्छौ कि सेवा पनि वाह वाह गरेर गर्छौ। समाचार त सबै बापदादाले सुन्नुभयो। यो सेवाले देश विदेशको सङ्गठनको वर्गको सेवा भए। यसरी चारैतिर एउटै समयमा एउटै आवाज बुलन्द गर्ने वा फैलाउने साधन राम्रो रह्यो। पछि जुन पनि कार्यक्रम गर्छौ तर एउटै समयमा देश विदेशमा चारैतिर सबै प्रकारको सेवा गरेर चारै एकै प्रकारको सेवा गरेर सेवाको फलस्वरूप मधुबनमा सङ्गठित रूपमा होस्। चारैतिर एउटै लहर हुने कारणले सबैमा उमङ्ग उत्साह पनि हुन्छ, चारैतिर रुहानी रेस पनि हुन्छ। रिस होइन, रेस गर्ने सेवामा हामीले धेरैभन्दा धेरै सेवाको सबुत दिन सकौँ भन्ने यस्तो उमङ्गले चारैतिर नाम बुलन्द हुन्छ। त्यसैले कुनै पनि वर्ग बनाऊ तर चारैतिर सारा वर्ष एउटै रूपरेखाको सेवा गर्नेतर्फ ध्यान रहोस्। तब ती आत्माहरू पनि चारैतिरको सङ्गठन देखेर उमङ्गमा आउँछन् र अगाडि बढ्ने अवसर मिल्छ। हर वर्ष एउटा थिम लिएर उद्देश्यको साथमा प्रोग्राम हुन्थ्यो नि होइन, त्यस्तो गर भन्नुभयो बाबाले, प्रेरणा दिनुभयो प्रोग्रामको लागि। यस्तो विधिले योजना बनाउँदै जाऊ। पहिला आफ्नो क्षेत्रमा ती वर्गको सेवा गरेर साना सङ्गठनको रूपमा कार्यक्रम गरिराख र ती सङ्गठनबाट फेरि जो विशेष आत्माहरू हुन्छन् तिनीहरूलाई यो ठुलो सङ्गठनको लागि तयार गर। तर हरेक सेन्टर वा आपसका मिलेर गर, किनकि कति यहाँसम्म पुग्न सक्दैनन्। त्यसैले त्यहाँ पनि सङ्गठनको जुन कार्यक्रम हुन्छ त्यसबाट पनि तिनीहरूलाई लाभ मिल्छ। पहिला साना स्नेह मिलन गर, फेरि जिल्लालाई मिलाएर सङ्गठन बनाऊ, तब मधुबनको ठुलो सङ्गठन हुन्छ। पहिलादेखि नै अनुभवी बनेर फेरि यहाँसम्म
आउनेछन्। तर देश विदेशमा एउटै विषय होस्, एउटै वर्ग होस्, यस्तो पनि विषय हुन्छ जसमा 2-4 वर्ग पनि मिल्न सक्छन्। विषय विशाल छ भने 2-3 वर्गका पनि त्यही विषयको बीचमा आउन सक्छन्। त्यसैले अहिले देश विदेशमा धर्म सत्ता, राज्य सत्ता, विज्ञान सत्ता, यी तीनैको नमुना तयार गर। अच्छा, पवित्रताका वरदानका अधिकारी सर्व आत्माहरूलाई सदा एक रस निरन्तर योगी जीवनका अनुभवी आत्माहरूलाई सदा हर संकल्प, हर समय सच्चा सेवाधारी बन्ने श्रेष्ठ आत्माहरूलाई विश्व स्नेही, विश्व सेवाधारी बाप दादाको याद, प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद, प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते नमस्ते। यो छ वरदान आजको। विशेष आज बाबाले ईश्वरीय वरदान दिनुभएको छ। कम्बाइन्ड स्वरूपको स्मृतिद्वारा अभुल बन्ने निरन्तर योगी भव। कम्बाइन्ड स्वरूपको स्मृतिद्वारा अभुल बन्ने निरन्तर योगी भव। बाबालाई कम्बाइन्ड बनायौँ आफ्नो, होइन? आफूसँग कम्बाइन्ड, बाबासँग नै कम्बाइन्ड रह्यौँ भने हाम्रो के हुन्छ? हामीबाट अभुल हुन्छौँ, हामी अभुल बन्न सक्छौँ। यस्तो बाबाको स्मृतिबाट अभुल बन्ने, होइन, निरन्तर योगी भव। स्पष्टीकरण: जुन बच्चाहरूले स्वयंलाई बाबाको साथमा कम्बाइन्ड अनुभव गर्छन्, तिनीहरूलाई निरन्तर योगी भवको वरदान स्वतः मिल्छ। तिनीहरूलाई निरन्तर योगी भवको वरदान स्वतः मिल्छ। किनकि तिनीहरू जहाँ रहे पनि मिलन मेला भइरहेको हुन्छ। तिनीहरू जहाँ रहे पनि मिलन मेला भइरहेको हुन्छ। तिनीहरूलाई कसैले जतिसुकै भुलाउने कोसिस गरे पनि के हुन्छन् होला? अभुल हुन्छन्। बाबालाई भुल्दैनन्, अभुल हुन्छन्। यस्ता अभुल बच्चाहरू जो बाबाका अति प्यारा हुन्छन्, तिनीहरू नै निरन्तर योगी हुन्छन्। किनकि प्यारको निशानी हो, के होला? किनकि प्यारको निशानी हो, के हुन्छ प्यारको निशानी? याद। प्यारो व्यक्ति कसैले भुल्छ र? भुल्दैन नि। किनकि प्यारको निशानी हो स्वतः याद गर्न मेहनत छैन, स्वतः याद आइरहन्छ। तिनीहरूको संकल्प रूपे स्वतः याद आइरहन्छ। तिनीहरूको संकल्प रूपी नङलाई पनि मायाले हल्लाउन सक्दैन। तिनीहरूको संकल्प रूपी नङलाई पनि मायाले हल्लाउन सक्दैन। खुट्टा हल्लाउने त कुरै छैन, नङलाई पनि समात्न सक्दैन भन्नुहुन्छ बाबाले, हल्लाउन सक्दैन। फेरि एकपटक वरदान: कम्बाइन्ड स्वरूपको स्मृतिद्वारा अभुल बन्ने निरन्तर योगी
भव विस्तार। जुन बच्चाहरूले स्वयंलाई बाबाको साथमा कम्बाइन्ड अनुभव गर्छन् तिनीहरूलाई निरन्तर योगी भवको वरदान स्वतः मिल्छ, किनकि तिनीहरू जहाँ रहे पनि मिलन मेला मनाइरहेका हुन्छन्। तिनीहरूलाई कसैले जतिसुकै भुलाउने कोसिस गरे पनि अभुल हुन्छन्। यस्ता अभुल बच्चाहरू जो बाबाका अति प्यारा हुन्छन् तिनीहरू नै निरन्तर योगी हुन्छन्, किनकि प्यारको निशानी हो स्वतः याद। तिनीहरूको सङ्कल्प रूपी नङलाई पनि मायाले हल्लाउन सक्दैन। स्लोगन। कारण सुनाउनुको सट्टा त्यसको निवारण गर्यौ भने आशीर्वादको अधिकारी बन्छौ। कारण सुनाउनुको सट्टा त्यसको निवारण गर्यौ भने आशीर्वादको अधिकारी बन्छौ। ओम शान्ति।